नमस्ते सबैजनालाई म राजु ख्याजु र आज हामीहरु भिडियोमा हामीले आफ्टर इफेक्ट्स फोटोशप अनि इलिस्ट्रेटरको केही डेमो हामीहरु सिक्ने वाला छौं। सो यो भिडियोमा चाहिँ तपाईले आफ्टर इफेक्ट्स पनि सिक्नुहुन्छ, फोटोशप पनि सिक्नुहुन्छ र तपाईले इलिस्ट्रेटर पनि सिक्नुहुन्छ। सो बिना कुनै टाइम मिस गरी भिडियो सुरु गरौँ। तपाईले फोटोशप खोल्नुस्। तब खोलिसकेपछि तपाईले न्यू फाइल गर्नुस्। तपाईले यो कम्पोजिसन SDTV 1080 लाई तपाईले चुज गरेर क्रिएट गर्नुस्। यहाँतिर एउटा कम्पोजिसन यसरी क्रिएट भएको तपाईले देख्न सक्नुहुन्छ। तपाईले यहाँतिर गाइड पनि देख्न सक्नुहुन्छ। यदि तपाईलाई गाइड चाहिँदैन भने तपाईले चाहिँ यहाँतिर गएर राइट क्लिक गर्नुस् र तपाईले क्लियर गाइड्समा तपाईले क्लिक गर्नुस्। गाइडहरु चाहिँ क्लियर भएको तपाईले देख्न सक्नुहुन्छ। अब चाहिँ हामीहरु इलिस्ट्रेटर तिर जान्छौं। इलिस्ट्रेटरमा जानु भइसकेपछि तपाईले यहाँतिर क्रिएट न्यू गर्नुस् र यहाँबाट पनि तपाईले के गर्नुस् भन्दाखेरि एउटा कुनै पनि कस्टम कम्पोजिसन तपाईले यसरी क्रिएट गर्नुस्। यसरी क्रिएट गर्नु भइसकेपछि यहाँतिर चाहिँ हामीले के गर्छौं भन्दाखेरि डिफरेन्ट एलिमेन्ट्सहरु चाहिँ यहाँतिर लिएर आउँछौं। जस्तै कि विन्डोमा जान्छु र विन्डोबाट तपाई यहाँतिर सिम्बलमा जानुस् र सिम्बलमा यसरी ओपन सिम्बल लाइब्रेरीमा गएर तपाईले चाहिँ यहाँतिर नेचरमा जानुस्। तपाईले यो घाँस यसरी देख्न सक्नुहुन्छ। यसलाई म यसरी तान्छु र अर्को रहेको छ यो घाँस। यसलाई पनि हामीले यसरी तान्छौं। अर्को चाहिँ यहाँतिर फिश। सो यसलाई पनि म यसरी तान्छु र अर्को यहाँतिर फिश रहेको छ। यसरी ड्र्याग एन्ड ड्रप गर्नुस्। अनि अर्को भनेको तपाईले यो पनि देख्न सक्नुहुन्छ र तपाईले यो पनि युज गर्न सक्नुहुन्छ। अरु चाहे भने तपाईले यसरी यस्तो खाले पनि युज गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ म यतिवटा एलिमेन्ट चाहिँ युज गर्छु। र तपाईले यो एलिमेन्टलाई चाहिँ फोटोशपमा चाहिँ कसरी लिएर जान सक्नुहुन्छ होला त। फोटोशपमा लिएर जानको लागि तपाईले यसरी सिलेक्ट गर्नुस् र कन्ट्रोल सी गरेर तपाईले फोटोशपमा गएर तपाईले कन्ट्रोल भी गर्न सक्नुहुन्छ। र भी गरिसकेपछि एउटा यस्तो प्यानल आउँछ। यहाँतिर स्मार्ट अब्जेक्टमा चाहिँ तपाईले ओके गर्न सक्नुहुन्छ। सो यहाँतिर त्यो फिश जुन चाहिँ इलिस्ट्रेटरमा थियो अहिले फोटोशपमा चाहिँ यसरी पेस्ट भएको तपाईले देख्न सक्नुहुन्छ। तपाईलाई व्हेल चाहियो भने कन्ट्रोल सी गर्छौं अनि यहाँतिर कन्ट्रोल भी गर्नुस्। यसरी गर्न सक्नुहुन्छ। र यहाँतिर तपाईले यो फिश चाहियो भने कन्ट्रोल सी र यहाँतिर तपाईले कन्ट्रोल भी गर्न सक्नुहुन्छ। यो ग्रास चाहियो भने कन्ट्रोल सी र यहाँतिर तपाईले कन्ट्रोल भी गर्न सक्नुहुन्छ। अब यो चाहियो भने कन्ट्रोल सी र यहाँतिर तपाईले कन्ट्रोल भी गर्न सक्नुहुन्छ। सो डिफरेन्ट एलिमेन्ट्सहरु यहाँतिर आएको छ। तपाईलाई चाहिँ कन्फ्युज हुन सक्छ। सो म एउटा एउटा गरी चाहिँ डिजाइन गर्छु है त। फर्स्टमा चाहिँ एउटा एक्वेरियम बनाउने भएकोले चाहिँ मैले ग्रेडियन्ट टुल पनि लिन सक्छु अथवा तपाईले चाहिँ सिम्पली यसरी ग्रेडियन्ट टुल अथवा सिम्पली ड्राइङ पनि गर्न सक्नुहुन्छ। सो मैले चाहिँ यहाँतिर यो ब्लू चाहिँ लिन्छु र ग्रेडियन्टमा चाहिँ यहाँतिर हल्का म ब्ल्याक गरिदिन्छु। जस्तो तपाईले चाहिँ तलबाट माथि गर्नुस्। तल चाहिँ ब्ल्याक हुन्छ किनभने डेप्थलाई हामीले बुझाउनको लागि चाहिँ ब्ल्याक नै राख्छौं र यस्तो गर्छौं र हल्का नि यति गर्छौं र लिकति नि। अब चाहिँ हामीहरु के गर्छौं भन्दाखेरि डिफरेन्ट एलिमेन्ट्सहरु चाहिँ यसमा लिएर आउँछौं। जस्तै कि मलाई ग्रास चाहियो कन्ट्रोल सी गरे र यहाँतिर कन्ट्रोल भी गर्छौं र यो ग्रासलाई चाहिँ म यसरी डिजाइन गरिदिन्छु। यसरी अल्ट थिचेर तपाईले यसरी डुप्लिकेट गर्न सक्नुहुन्छ। तपाईले यसलाई ग्रुप गर्नुस् कन्ट्रोल ई गरेर
र यही चीजलाई तपाईले अल्ट थिचेर चाहिँ यहाँतिर लिएर जानुस् र फेरि तपाईले कन्ट्रोल ई गर्दिनुस् अब चाहिँ फेरि इलुस्ट्रेटरमा जानुस् र यो ग्रास छ यसलाई चाहिँ म कन्ट्रोल सी गर्छु र फोटोशपमा चाहिँ कन्ट्रोल पी गर्दिन्छु र तपाईले यो साइजलाई एडजस्ट पनि गर्न सक्नुहुन्छ यहाँतिर हाल्दिन्छु म कन्ट्रोल टी गरेर म यसलाई सानो गर्दिन्छु यसलाई फेरि कपी गर्छु र यहाँतिर म यसरी पेस्ट गर्दिन्छु लगभग हाम्रो ब्याकग्राउन्डको डिजाइन चाहिँ बनिसकेको छ सो मैले चाहिँ यो सबैलाई चाहिँ कन्ट्रोल ई गर्छु कन्ट्रोल ई गरे भने चाहिँ के हुन्छ भन्दाखेरि मर्ज हुन्छ र यसलाई चाहिँ ब्याकग्राउन्ड भनेर नाम चाहिँ हामीले हाल्छौं अब चाहिँ हामीहरु डिफरेन्ट एलिमेन्ट्सहरु जस्तो कि यो वेल हो कि के हो सो यसलाई चाहिँ म यसरी लिएर आउँछु र यहाँतिर यसरी राख्दिन्छु यसलाई यहाँतिर राख्छु कन्ट्रोल सी गरेर यसलाई म फेरि यहाँतिर हाल्दिन्छु यसलाई चाहिँ हल्का ठुलो गर्दिन्छु म यसलाई फेरि कन्ट्रोल सी गरेर यहाँतिर म कन्ट्रोल भी गर्दिन्छु यो बिटललाई पनि म कन्ट्रोल सी गर्छु र यहाँतिर कन्ट्रोल पी गर्दिन्छु सुरुमै हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि कुन एलिमेन्ट चाहिँ कसरी चाहिँ एनिमेट हुन्छ भनेर हामीले फर्स्टमै डिसाइड गर्नुपर्छ जस्तो कि यो व्हेल चाहिँ यसरी जान्छ र अर्को यो फिश छ ओरेन्ज फिश यो चाहिँ यसरी जान्छ र फेरि घुमेर चाहिँ यहाँतिर यसरी फ्लिप भएर आउँछ र यो फिश चाहिँ के गर्छ भन्दाखेरि यस्तोरी जान्छ र ठुलो हुँदै आउँछ र यो चाहिँ यसरी माथि जान्छ यो तलबाट यसरी माथि जान्छ हामीले चाहिँ सबैलाई नाम दिम जस्तो कि यो चाहिँ ब्लू व्हेल हो भने व्हेल मात्र राखौं र यो चाहिँ ओरेन्ज फिश र यो चाहिँ बिटल र हाम्रो लास्ट रहेको छ यो ब्लू फिश सो मैले चाहिँ डिफरेन्ट नामहरु चाहिँ एक अर्काको एलिमेन्टहरुलाई चाहिँ दिएको छु यति नाम गरिसकेपछि तपाई फाइलमा जानुस् र फाइलबाट तपाई सेभ एजमा जानुस् अन योर कम्प्युटर र यहाँतिर म फिशेस भनेर लेख्दिन्छु र ओके गर्दिन्छु अब चाहिँ हामीहरु के गर्छौं भन्दाखेरि आफ्टर इफेक्ट्समा जान्छौं अहिलेसम्म हामीले दुईटा सफ्टवेयर युज गरेका छौं अब चाहिँ हामीहरु आफ्टर इफेक्ट्स जुन चाहिँ हाम्रो मेन मोटिभ हो यसबाट चाहिँ हामीले यो जुन चाहिँ हामीले ग्राफिक्स बनाएको छ यसमा चाहिँ तपाईले एनिमेट गर्न सक्नुहुन्छ आफ्टर इफेक्ट्समा आउनु भइसकेपछि तपाईले यहाँतिर डबल क्लिक गर्नुस् र यहाँतिर फिशेस भने जुन चाहिँ हामीले अघि नै फाइल क्रिएट गरेका छौं त्यहाँतिर जानुस् र तपाईले इम्पोर्ट एजमा चाहिँ कम्पोजिसन जुन चाहिँ रिटेन लेयर साइजमा तपाईले चुज गर्नुस् र यहाँतिर तपाईले इम्पोर्ट गर्नुस् इम्पोर्ट गर्नु भइसकेपछि तपाईले यहाँतिर ओके गर्नुस् र तपाईले यो कम्पोजिसनमा चाहिँ तपाईले डबल क्लिक गर्नुस् डबल क्लिक गर्नेबित्तिकै यो तलतिर तपाईले डिफरेन्ट लेयर बाइ लेयर चाहिँ यसरी आएको तपाईले देख्न सक्नुहुन्छ अब चाहिँ हामीले के गर्छौं भन्दाखेरि जुन चीज चाहिँ हामीलाई चाहिदैन मतलब हामीले युज गर्दैनौं त्यो चीज चाहिँ हामीले लक गर्छौं जस्तै कि यो ब्याकग्राउन्ड चाहिँ चलाउनु पर्दैन सो तपाईले यहाँतिर लक गर्दिनुस्
सो लक गरिसकेपछि यो चाहिँ चल्दैन। अब चाहिँ हामीले व्हेलमा जान्छौं र व्हेललाई चाहिँ हामीले एनिमेट गर्छौं। तपाईले पोजिसन एनिमेट गर्नको लागि तपाईले पी थिच्नुस् र पी भन्नेबित्तिकै यहाँतिर पोजिसन आएको छ। तपाईले यहाँतिर टोगल पोइन्टमा यसरी क्लिक गर्नुस् र यसलाई चाहिँ बाहिर गर्नुस् फर्स्टमा र त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यसलाई चाहिँ यसरी लिएर आउनुस् अथवा तपाईले शिफ्ट थिचेर पनि डाइरेक्टली गर्न सक्नुहुन्छ। अब हामीले एनिमेट चाहिँ कसरी भएको छ त्यो चाहिँ हेर्छौं। एकदमै सिम्पल तरिकाले चाहिँ एनिमेट भएको तपाईले देख्न सक्नुहुन्छ। यो व्हेलको काम पनि सकिसक्यो, त्यसैले चाहिँ हामीले यहाँतिर लक गर्छौं। अब चाहिँ हामीहरु ओरेन्ज फिशलाई चाहिँ एनिमेट गर्छौं। ओरेन्ज फिशलाई चाहिँ कसरी एनिमेट गर्छौं भन्दाखेरि सुरुमा यहाँबाट यसरी आउँछ र यहाँबाट फ्लिप भएर चाहिँ यसरी फेरि यहाँसम्म आउँछ। त्यस्तो गर्नको लागि चाहिँ फर्स्टमा पोजिसनमा तपाईले एनिमेट गर्नुस्। सो टोगल पोइन्ट हालिसकेपछि यसलाई चाहिँ फर्स्टमा बाहिर गर्छु र केही सेकेन्ड पछि चाहिँ म यसलाई चाहिँ यहाँतिर लिएर जान्छु शिफ्ट थिचेर। अब चाहिँ यसरी जान्छ। यहाँतिर तपाईले स्केललाई पनि लिएर आउनुस्, त्यसको लागि शिफ्ट र एस गर्नुस्, त्यसपछि चाहिँ स्केल आएको छ। स्केल आइसकेपछि तपाईले यहाँबाट पनि एनिमेट गर्नुस् र केही सेकेन्ड पछि यो लिंकलाई चाहिँ तपाईले ब्रेक डाउन गर्नुस् र -100 गर्नुस्। यो गर्नेबित्तिकै के हुन्छ भन्दाखेरि यो चाहिँ फ्लिप हुन्छ। अब चाहिँ तपाईले पोजिसनको जुन चाहिँ यो की फ्रेमलाई चाहिँ तपाईले यहाँतिर यसरी राख्दिनुस् र यहाँबाट यसरी आउनु भइसकेपछि तपाईले चाहिँ यसरी एनिमेट गर्न सक्नुहुन्छ। अब चाहिँ एनिमेट कसरी भएको छ भनेर हेर्नको लागि तपाईले यो स्पेस बटनलाई तपाईले प्रेस गर्नुस्। एकदमै फास्ट भएकोले म की फ्रेमलाई यहाँतिर राख्दिन्छु। सो तपाईले चाहिँ यहाँतिर यो फिश चाहिँ फ्लिप भएर आएको चाहिँ तपाईले देख्न सक्नुहुन्छ। अहिलेसम्मको एनिमेट चाहिँ कसरी भएको छ भन्दाखेरि यो फिश यहाँतिर गएको छ र फिश यहाँतिर आएको छ र यसलाई पनि तपाईले लक गर्दिनुस्। लक गर्नु भइसकेपछि अर्कोतिर जान्छौं बिटल भन्नेमा। सो बिटललाई चाहिँ हामीले कसरी एनिमेट गर्छौं भन्दाखेरि पोजिसन सिम्पली पोजिसन लिन्छौं र यसलाई तलतिरबाट यसरी यहाँतिर आओस् र बिटल चाहिँ यसरी माथि जाओस्। यसरी ठ्याक्कै टाइमिङ मिलाउने गरेर चाहिँ मैले एनिमेट गरेको छु। र हाम्रो लास्ट फिश रहेको छ यो चाहिँ, यसलाई चाहिँ हामीले डिफ्रेन्ट तरिकाले एनिमेट गर्छौं। तर सुरुमा चाहिँ के हो भन्दाखेरि यो फिश जुन चाहिँ म यसलाई लक हटाइदिन्छु। यो फास्ट जाँदाखेरि चाहिँ मोसन ब्लर चाहिँ युज होस्। सो मोसन ब्लरको बारेमा हामीले कुरा गरेका थियौं। सो मोसन ब्लर राख्नको लागि तपाईले यो जुन चाहिँ लेयर बाइ लेयर गोलो गोलो देख्न सक्नुहुन्छ, यसलाई चाहिँ तपाईले यहाँतिर क्लिक गर्नुस्। यो गर्नेबित्तिकै तपाईले मोसन ब्लर देख्न सक्नुहुन्छ। यहाँतिर चाहिँ डिफ्रेन्ट तरिकाले एनिमेट भइरहेको छ। तर हामीले चाहिँ के गर्छौं भन्दाखेरि यो जुन चाहिँ एनिमेट भइसकेको चीजलाई चाहिँ हामीले हाइड गर्छौं। त्यसको लागि चाहिँ यतातिर यसरी थिच्छौं र यो जुन चाहिँ हाइड अल लेयर्स यसलाई चाहिँ साई पनि भन्छ। सो तपाईले चाहिँ यो साई लेयर्सलाई चाहिँ तपाईले यसरी थिच्नुस्। एनिमेट चाहिँ हुन्छ तर यो लेयरहरु चाहिँ गायब हुन्छ। लेयरहरुलाई चाहिँ हामीले फेरि ल्याउनको लागि चाहिँ तपाईले यसलाई नै क्लिक गर्नुस् र फेरि यसरी आएको छ। हाम्रो लास्ट एनिमेट चाहिँ फिश हुन्छ। अब चाहिँ म यहाँतिर जान्छु फिश र स्केल म युज गर्छु। सो दुईटालाई चाहिँ म की फ्रेम हालिसकेपछि यहाँतिर जान्छु र पोजिसनलाई चाहिँ म यसरी लिएर जान्छु। यस्तो गरौँ, सुरुमा चाहिँ यो बाहिर होस् र केही सेकेन्ड पछि यसरी लिएर जानुस् र यहाँसम्म चाहिँ तपाईको स्केल पनि यसरी बढ्दै जाओस् अथवा स्केल घट्दै जाओस्।
सुरुमा चाहिँ हल्का स्केल चाहिँ बढाउँछु सो त्यसपछि यसरी सानो हुँदै गएको छ सो तपाईले चाहिँ यसरी आफ्टर इफेक्ट्समा फोटोशपमा र इलस्ट्रेटरमा डिजाइन गरेर तपाईले यसरी लिएर आउन सक्नुहुन्छ अब चाहिँ हामीहरु फेरि इलस्ट्रेटरमा जान्छौं र एउटा लाइन लिन्छौं लाइन यसरी लिन्छौं यसलाई चाहिँ डिलिट गर्छौं र एउटा लाइन लिन्छौं र यो लाइन लिइसकेपछि यहाँतिर के गर्नुस् भन्दाखेरि यो लाइनलाई चाहिँ तपाईले सेलेक्ट गर्नुस् र इफेक्ट्समा जानुस् र डिस्टोर्ट एन्ड ट्रान्सफर्ममा जानु भइसकेपछि जिगज्यागमा जानुस् र सिम्पली यसरी बढाइदिन्छु र यहाँतिर स्मुथ गर्नुस् तपाईलाई कति चाहियो त्यति नै गर्नुस् र तपाईले यसलाई कन्ट्रोल सी गर्नुस् आफ्टर इफेक्ट्समा गइसकेपछि तपाईले यसलाई चाहिँ एनिमेटबाट हटाइदिनुस् र कन्ट्रोल बी गर्नुस् कन्ट्रोल बी यसलाई चाहिँ अल्ट थिचेर चाहिँ म यसरी लिएर आउँछु यहाँतिर एनिमेट चाहिँ कसरी भइरहेको छ भन्दाखेरि जम्प अप एन्ड जम्प डाउन भएको छ सो यो पाथको एलोङ जाओस् मतलब यसरी जाओस् र यसरी जाओस् यसरी जाओस् र तल जाओस् यो गर्नको लागि चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि लेयरमा जानुस् लेयरमा जानु भइसकेपछि तपाई यहाँतिर ट्रान्सफर्ममा जानुस् र अटो ओरिएन्टमा तपाईले क्लिक गर्नुस् यो गर्ने बित्तिकै तपाईले ओरिएन्ट एलोङ पाथमा गर्नुस् र ओके गर्नुस् सो यसरी चाहिँ एनिमेट भएको तपाईले देख्न सक्नुहुन्छ यसलाई चाहिँ म हल्का बढाइदिन्छु सो एकदम फनी तरिकाले गइरहेको छ आज चाहिँ हामीले तीनटा सफ्टवेयर युज गरेका छौं सो सुरुमा चाहिँ के गरेका छौं भन्दाखेरि सुरुमा चाहिँ फोटोशप युज गर्यौं त्यसपछि हामीले इलस्ट्रेटर युज गर्यौं त्यसपछि हामीले आफ्टर इफेक्ट्स युज गर्यौं सो आजको भिडियोमा चाहिँ तपाईले तीनटै सफ्टवेयरको एउटा इन्टरफेस कसरी चाहिँ वर्क गर्छ भनेर तपाईले थाहा पाउनु भयो होला यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने तपाईले यो भिडियोमा लाइक कमेन्ट र शेयर गर्न सक्नुहुन्छ तबसम्मको लागि स्टे सेफ स्टे हेल्दी एन्ड बाइ बाइ